नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु, यो उखानलाई यदि वर्तमान नेपालको अर्थतन्त्रसँग जोडियो भने मेल खान्छ। अहिले अर्थतन्त्र मन्दीको अवस्थामा छ, रोजगारीका अवसरहरू कमजोर भइरहेका छन्, व्यक्ति र संस्थाहरूसँग पनि पैसाको अभाव छ, उपभोक्ताको क्रय शक्ति कमजोर भइरहेको छ। यो बेला राज्यले बिउ जोगाउने नीति लिनुपर्ने भनेर विज्ञहरूले सुझाव दिइरहेका छन्। अर्थतन्त्रमा आएको समस्याबारे सत्तारूढ दलहरू जानकार छन्, ती दलका नेताहरू सचेत छन्। बोलीमा, भाषणमा र अन्तर्वार्ताहरूमा उनीहरूले मुलुकले बेहोरिरहेको आर्थिक सङ्कटबारे चर्चा पनि गरिरहेका छन्। तर दुःखका साथ भन्नुपर्ने हुन्छ, सरकारको व्यवहार चाहिँ डुब्दै गरेको अर्थतन्त्रलाई किनारमा ल्याउने जस्तो नभएर भुमरीमा लगेर डुबाइदिने प्रकृतिको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धेरैले सुझाव दिँदै भने अयोग्य लडाकुलाई नगद नबाड्नुस्, उनीहरूलाई सक्षम बनाउन सिप सिकाउनुहोस्, रोजगारी दिनुहोस्। बेरोजगारलाई माछो दिने होइन, बुद्धिमानी त बल्छी दिएर माछा मार्न सिकाउनुमा हुन्छ। यसबारे प्रधानमन्त्री जानकार हुनुहुन्थ्यो कि हुनुहुन्न थियो थाहा छैन, तर उहाँले विज्ञहरूको सुझाव मान्नु भएन। अयोग्य लडाकुलाई जनही 2 लाख नगद बाँड्ने कार्यविधि पास गराउनु भयो। मुखले सदाचार, सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको वकालत गर्ने प्रधानमन्त्री अहिले फेरि भ्रष्टाचारका मामिलामा विगतमा भएका कडा प्रावधान खुकुलो पारेर मुलुकलाई भ्रष्ट मैत्री बनाउने प्रयासमा देख्नु भएको छ। विगतको भन्दा केही सुयोग्य कर्मले वर्तमान सरकारले जनताको मन जित्ला भन्ने अपेक्षा गरिएको थियो, तर सरकारको कार्यशैली झन्झन विवादमा पर्दै गएको छ। यस्ता क्रियाकलापले नागरिकमा निराशा बढ्दै जाने जोखिम हुन्छ। अब न्यूज 8 का हेडलाइन्स। एमालेका फरार सांसद लक्ष्मी महतो कोइरीको बिरामी विदा स्वीकृत गराउन खोज्दा बबन्डर, भारतमा लुकेको रासपा सांसद रविको दाबी। संसदको हिउँदे अधिवेशन पनि आज रातिदेखि अन्त्य। योभन्दा ठूलो मजाक केही पनि हुँदैन, यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। अयोग्य लडाकुलाई 2 लाख दिने विषयमा संसदमा विवाद, कांग्रेस एमाले राजनीति गर्न खोजेको आरोप। विष्णु पौडेल अर्थमन्त्री र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै बाँड्न खोजिएको माओवादीको दाबी। म अर्थमन्त्री भएपछि यो कुनै खाले निर्णय यस सम्बन्धमा भएको पनि छैन। लुम्बिनीमा डिलीबहादुर चौधरी र गण्डकीमा सुरेन्द्र राज पाण्डेले लिए मुख्यमन्त्रीको शपथ। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले पाए तेस्रो पटक संसदबाट विश्वासको मत। अहिलेसम्म हामी काम गरेको भन्दा यो सरकार भिन्दै किसिमले काम गर्छ। 4 बजे माग राख्दै प्रधानमन्त्री भेटेका महावीर पुनको नेतृत्वमा अनुसन्धान, नवप्रवर्तन र आविष्कारलाई सरकारले प्राथमिकतामा नराखेको भन्दै आन्दोलन। विकास बजेटको 1% छुट्याउन माग। यो आन्दोलन बसिरहन्छ, म त यहीँ बसिरहन्छु। हामी निरन्तर न्यूजमा छौं। संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य भएको छ। कार्यवाहक राष्ट्रपति रामसाय प्रसाद यादवले मन्त्री परिषदको सिफारिस अनुसार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गरेका हुन्। जेठ 15 गतेसम्म बजेट ल्याउनु पर्ने भएकाले चालु अधिवेशन अन्त्य गरेर बजेट अधिवेशनमा जुट्न हिउँदे अधिवेशन अन्त्य गरिएको हो। बजेट अधिवेशन वैशाख अन्तिममा बोलाउने तयारी सरकारले गरेको छ। बजेट ल्याउनुभन्दा 15 दिन अघि प्री बजेटमाथि छलफल सक्नुपर्ने भएकाले वैशाख अन्तिममा बजेट अधिवेशन आह्वान हुनेछ। मधेस आन्दोलनका बेला 2072 साल भदौ 25 गते सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या अभियोग लागेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी प्रहरीको फरार सूचीमा छन्। कोइरीलाई संसद सचिवालयले निलम्बन किन गरेन भन्दै प्रश्न उठे पनि यो विषय तत्काल समाधानको बाटोमा जाने देखिन्न। सभामुख देवराज घिमिरे एमालेबाट निर्वाचित भएकाले पनि कोइरीमाथि कारबाहीको विषय लम्बिनेमा कुनै आशंका छैन। एक रिपोर्ट। प्रतिनिधि सभा नियमावली 2079 र संविधान अनुसार कोइरी निलम्बनमा परिसक्नुपर्ने भन्दै सांसदहरूले सदनमा उत्तर समेत खोज्न थालेका छन्। पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा देखिएका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी त्यस यताका कुनै पनि बैठकमा उपस्थित छैनन्। प्रहरीको फरार सूचीमा रहेका सांसद कोइरीको खोजी हरेक संसद बैठकमा
हुने गरेको छ। तर सभामुख देवराज घिमिरेले कोइरी स्वास्थ्य समस्याका कारण बैठकमा अनुपस्थित भएको सूचना सुनाएपछि सांसदहरूले यसको विरोध गरेका छन्। गरिमामय संसदले एउटा फरार अभियुक्तलाई, भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। लक्ष्मी महतो कोइरी बिरामी भएको भन्ने विषयवस्तुमा बारम्बार यहाँ प्रश्न उठिरहेको छ। त्यो बिरामी भएको हामीलाई लाग्दैन र हामीले स्वीकृति पनि गरेको छैन। यस कारणले यो प्रस्ताव हामी यो बाहेक अरूको मात्रै स्वीकृत गर्ने कुरा म जानकारी गराउँछु। यस्तो स्थापित तथ्यका बारेमा पनि सम्मानित सदनबाट, सम्माननीय सभामुखबाट उहाँ बिरामी हुनुहुन्छ भनेर प्रतिनिधि सभामा प्रस्ताव पेश गर्नु भनेको योभन्दा ज्यादा जग हँसाइ के होला सम्माननीय सभामुख महोदय? गत चैत्र 19 गते पारित भएको प्रतिनिधि सभा नियमावलीको नियम 248 को उपनियम 3 अनुसार अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने सांसद फरार रहेको खण्डमा निजलाई सांसदको हैसियतमा कुनै पनि अधिकार प्रयोगमा रोक लगाइएको छ। साथै यस्तो अवस्थामा निलम्बनमा रहने, पारिश्रमिक र सेवा सुविधा स्थगित हुने व्यवस्था छ। नेपालको संविधानको धारा 79 को घमा सदनलाई जानकारी नदिई लगातार 10 वटा बैठकमा अनुपस्थित रहे पदबाट बर्खास्त हुने संवैधानिक व्यवस्था पनि छ। संविधानको सोही व्यवस्थालाई स्मरण गर्दै नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले हालसम्म कोइरी निलम्बनमा नपर्नुको कारण खोजेका थिए। संविधानको धारा 79 घ प्रतिनिधि सभा नियमावली 2048 को घ अनुसार उहाँ निलम्बित हुनुपर्ने हो कि होइन, आजसम्म निलम्बित नहुनुको कारण के हो संसदलाई जानकारी गराइयोस्। यद्यपि सभामुख घिमिरेले भने प्रतिनिधि सभा नियमावली 2079 सभाबाट पारित भइसकेपछि लक्ष्मी महतो कोइरी सम्बन्धमा सभामुखलाई कुनै जानकारी नभएको भन्दै पन्छिन खोजेका छन्। जति बेला हाम्रो अहिले कार्य नियमावली बन्यो त्यस पछाडि यो कुराको लिखत आएको छैन र जो मान्यजीहरूको बिरामीको चिठीहरू आएको छ त्यो कुरालाई नियमसँग ढङ्गबाट मैले यहाँ राखेको छु। यता हत्या जस्तो गम्भीर आरोप लागेका सांसद कोइरीलाई नेकपा एमाले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा सिफारिस समेत गरेको छ। अदालतमा मुद्दा विचाराधीन रहेको थाहा पाई सांसदलाई महत्त्वपूर्ण संसदीय समितिमा राख्नुले एमालेको चरित्रलाई समेत उदाङ्गो पारिदिएको छ। एमाले दण्डहीनताका विषय जसरी उठाउने गरेको छ त्यसलाई यो विषयले समेत चुनौती खडा गरिदिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। एमाले अध्यक्ष केपी शर्मा ओली युवादेखि सबै खाले उमेर समूहका मानिसहरूसँगको अन्तर्क्रियामा सक्रिय रहन्छन्। सामाजिक सञ्जालमा समेत सक्रिय रहने ओली सामाजिक सञ्जालमा के कस्ता विषयमा बहस भएको छ भन्ने समेत अपडेट हुन्छन्। ओलीका स्वभाव पनि अनेक छन्, तर उनका स्वभाव हेर्ने हो भने उनी केही असहनशील र उत्तेजित देखिन्छन्। एक रिपोर्ट। झापामा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीमाथि पहिचानवादीहरूले विरोध जनाए। कोशी प्रदेश नामाकरणपछि अशान्त बनेको त्यस प्रदेशमा अझै पनि विवाद र विरोध उत्तिकै देखिन्छ। यही विवादको क्रममा नै ओलीमाथि अभद्र व्यवहार प्रदर्शन भयो, कालो झण्डा देखाइएको भन्दै एमाले विरोध जनाएको छ। यता सरकारले समेत अराजक गतिविधि गर्नेलाई कारबाहीको दायरामा ल्याउने बताइसकेको छ, तर ओलीमाथि यस्तो व्यवहार प्रदर्शन भएपछि एमाले संसदमै विरोध जनाएको छ। झापामा सांघातिक आक्रमणको प्रयास गरियो, वहाँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू चढेको सवारी साधनमा आक्रमण गरियो, सुभाष नेमाङज्यू संविधान सभाका अध्यक्ष चढेको सवारी साधनमा आक्रमण गरियो, एमालेका कार्यकर्ताहरूमाथि सांघातिक आक्रमण गरियो। त्यति मात्रै होइन सभामुख महोदय, हिजो 14 गते पशुपतिनगर इलामको पशुपतिनगरबाट फर्किने क्रममा बाटामा एम्बुस थापेर उहाँहरूमाथि आक्रमण गर्ने, तार लगायतका अन्य खालका त्यो चाहिँ उपकरणहरूको प्रयोग गरेर उहाँहरूमाथि आक्रमण गर्ने कोसिस गरियो। संसदमा विरोध जनाएको एमाले कोशी प्रदेश नामाकरणमा ठूलो भूमिका खेलेको भन्दै कोशीमा प्रदर्शन जारी छ। प्रदेश सरकारको नेतृत्व समेत गरिरहेको एमाले यो निर्णय नफेरिने दाबी गर्दै आएको छ। यसमा ओलीको जवाफ पनि उस्तै छ। यसकारण आक्रोशित आन्दोलनकारीले कालो झण्डा देखाएको विषयलाई ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहसँग जोडेर अतिरञ्जना गरेका छन्। आफू सहभागी कार्यक्रममा ढुङ्गामुढा नै प्रहार भएपछि आक्रोशित बनेका ओलीले पूर्व राजासँग क्रोध पोखेका छन्। हिमानी शाहको नामको फेक अकाउन्टबाट ओलीमाथि ढुङ्गामुढा प्रहार भएको विषयलाई सही भएको भन्दै सेयर गरिएको थियो। सोही विषयमाथि टिप्पणी गर्दै ओलीले पूर्व राजा र उनको परिवारमाथि देखाइदिने धम्की नै दिएका छन्।
वितण्डा मचाएर, हिंसा मचाएर, ज्यान मार्ने उद्योग गरेर, अचानक आक्रमण गरेर यस प्रकारको क्रियाकलाप यो कुनै हालतमा पनि स्वीकार्य हुन सक्ने क्रियाकलाप होइन। यो हिंसात्मक क्रियाकलाप हो, यो आतंककारी क्रियाकलाप हो, यो विद्वेषकारी क्रिया हो, यो सांप्रदायिक क्रियाकलाप हो, यो राष्ट्रिय एकता विरोधी क्रियाकलाप हो, यो अराजनीतिक उद्दण्ड हिंसात्मक क्रियाकलाप। यसलाई आतंकको नमुना दिन्छ। ओलीको यस्तो आक्रोशपछि पूर्व राजाको संवाद सचिवालयले खण्डन गरेको छ। पूर्व राजा र हिमानी कसैले पनि सामाजिक सञ्जालमा अकाउन्ट नै नखोलेको र आस्था र सम्मानमा चोट पुर्याउने काम नगर्न चेतावनी नै दिएको छ। सामान्य नागरिक सरह जीवन व्यतीत गर्दै आएका पूर्व राजाले बेला बेलामा विज्ञप्ति नै जारी गरेर मुलुकको शासन प्रणालीमाथि समस्या देखिएको बताउने गरेका छन्। तर पूर्व राज परिवारले सामाजिक सञ्जाल नै प्रयोग नगर्ने भन्दै पहिले नै स्पष्टीकरण दिएको विषयलाई नजरअन्दाज गरेर किन प्रतिक्रियात्मक बन्न पुगे ओली, यो आम प्रश्न बन्न पुगेको छ। सामाजिक सञ्जालदेखि राजनीतिक गतिविधिमा सबै खाले उमेर समूहका मानिससँग घुलमिल छिट्टै हुन सक्ने ओलीले के आधारमा यस्तो बोले? त्यसको पट्टाक्षेप केही समयपछि होला नै, तर ओलीको यस प्रतिक्रियात्मक शैलीले उनीलाई असहनशील नेताको रूपमा अर्थ्याउन थालिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उपनिर्वाचन मार्फत राष्ट्रिय राजनीतिमा र आफ्नै पार्टी जीवनमा नयाँ माहौल बनाएपछि अब रासपाले के गर्ला भन्नेमा चासो बढेको छ। रासपा सरकारमा सहभागी होला वा प्रतिपक्षमा रहला, उसको भूमिकाबारे पुनः चर्चा चलिएको छ। एक रिपोर्ट। हाल सरकारमा समावेश नभए पनि रासोपाले सरकारलाई दिएको समर्थन कायम राखेको छ। रासोपाले सत्ता भूमिकामा पुनर्विचार गर्ने संकेत गरे पनि अबको बाटो स्पष्ट हुन सकेको छैन। कतै रासोपालाई गृहमन्त्री सहित महत्त्वपूर्ण भूमिकामा अघि बढाउने स्थिति भन्नेमा सत्ता गठबन्धन भित्र र बाहिर चासो बढेको छ। सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रमा भने खाइपाई आएको मन्त्रालयमै घाटाको सम्झौता गर्नुपर्ने पो हो कि भन्ने संशय बढेको छ। सरकारमा समावेश नभए पनि समर्थन कायमै राखेको राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो सत्ता भूमिकामा अझै अन्योलमै देखिन्छ। उपनिर्वाचनबाट सभापति रवि लामिछाने थप ओजनसहित पुनः संसद प्रवेश गरेपछि सत्ता भूमिकामा स्पष्ट हुनुपर्ने दबाव रासोपामा थपिएको छ। उपनिर्वाचनमा चितवन 2बाट निर्वाचित भएपछि एक सभामा लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत गरेका थिए। लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसबारे लामिछानेसँग फोन वार्ता गरेको विषय सार्वजनिक भइसकेको छ। शुक्रबार सांसद पदको शपथ ग्रहण पश्चात रासोपा सभापति लामिछानेले यसबारे अस्पष्ट प्रतिक्रिया दिएका छन्, तर सरकारमा जाने नजाने वा समर्थन कायम राख्ने नराख्ने विषयमा ठोस निर्णयमा रासोपा पुग्न सकेको छैन। उपनिर्वाचनमा प्राप्त गरेको बृहत जनविश्वासले हौसिएको रासोपामा जनताको अपेक्षा अनुरूप प्रतिपक्षी आवाज बन्नुपर्ने सत्ताको खेलमा लाग्न नहुने दबाव चर्को छ। त्यसैले सकेसम्म अस्थिरताको कारण नबन्ने बाटो समाउँदै सरकारलाई दिएको समर्थनमा तलमाथि नपार्ने तर सरकारमा सहभागी पनि नहुने प्रकारको प्रारम्भिक सोचाइमा रासोपा पुगेको देखिन्छ। सभापति लामिछाने घरि समर्थन फिर्ता लिने बताउँछन् त घरि अस्थिरताको कारक आफूहरू नबन्ने भन्दै समर्थनलाई कायमै राख्ने आशय पनि व्यक्त गर्छन्। मुलुकको भ्रष्टाचारको अन्त्यको विषय हो, जसमा हामीले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ। त्यो नै न्यूनतम साझा कार्यक्रमबाट सरकारले हटायो। त्यो त्यसमा हाम्रो गम्भीर भन्दा पनि गम्भीर आपत्ति छ, किनभने मतदाताले हामीलाई केही थान मान्छेलाई संसदमा पठाएको होइन, निश्चित एजेन्डा सहित पठाएको, एउटा म्यान्डेट दिएर पठाएको हो। त्यो जेका लागि हामीले जुन बाचा गरेर हामी आएका थियौँ त्यो बाचा नै भएको पनि राख्नुपर्ने, अझ निर्मम हुनुपर्ने विषयलाई भएको पनि हटाएको कुरामा हाम्रो गम्भीर आपत्ति छ। त्यसले गर्दा यसमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्छ। वर्तमान सरकारको स्थायित्वमा ढुक्क हुन सकिने अवस्था नरहँदा सरकारमा समावेश नहुँदा उत्तम हुने आवाज पार्टीमा उठेको छ। अर्कोतर्फ सरकारलाई दिएको समर्थन कायम राख्ने वा फिर्ता लिने विषयमा पनि पार्टीमा दुईधार कायमै छ। वर्तमान सरकारले दोस्रो पटक न्यूनतम साझा कार्यक्रम जारी गर्दा रासोपाले जोड दिएर उल्लेख गरेका मुद्दाहरूलाई बेवास्ता गरेको असन्तुष्टि उनीहरूमा छ। पछिल्लो पटक सरकारमा समावेश हुँदा रासोपाले राखेको भ्रष्टाचारका विगतका काण्डहरू उप छानबिन र कारबाही गरिने लगायतका मुद्दाहरू देउवा प्रचण्ड नेतृत्वको वर्तमान सरकारले अघि सारेको पछिल्लो न्यूनतम साझा कार्यक्रममा समावेश गरिएको छैन।
संसदमा 21 सिट रहेको रासोपा वर्तमान सरकार टिकाउने वा पुनः विश्वासको मत लिनुपर्ने स्थिति निम्त्याउने भन्नेमा निर्णायक छ। स्थिरताको खातिर पनि सरकारलाई समर्थन कायम राख्ने प्रस्तावमा पार्टीमा बृहत छलफल हुने रासोपा नेताहरू बताउँछन्। तर जनताको मुद्दामा काम गर्न असक्षम रहने हो भने स्थिरताका नाममा सरकारलाई समर्थन गरिरहन नसक्ने सन्देश नवनिर्वाचित सांसद डाक्टर स्वर्णिम वाग्लेले दिइसकेका छन्। स्थिरता एउटा साधन हो हैन, हामीले असल शासन र समुन्नति हाम्रा साध्य हो र त्यो साधन पछ्याउने होइन साध्य पछ्याउनु पर्छ। त्यो स्पिरिटमा मैले बोलेको के हो भने एउटा स्थिरताको नाममा जतिसुकै निकममा जतिसुकै अस्थिर चाहिँ अक्षम सरकारलाई बोकिराख्नु पर्दैन भन्ने कुरा मैले नेपालमा मात्र होइन दुनियाँका कुनै पनि लोकतन्त्रमा त्यो अभ्यास रहिआएको छ। सरकार छाड्न सक्ने रासोपाको इरादा बाहिरिए लगत्तै सत्ता साझेदार दलहरूमा भने हलचल पैदा भइसकेको छ। खास गरी संसदको हैसियत विपरीत सत्ता मिलेको माओवादीलाई रासोपाकै कारण फेरि पछारिनु पर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। माओवादी पंक्तिले वर्तमान सरकार टिकाइराख्नका लागि रासोपा फकाउने नीति लिन खोजेको छ। यसको खातिर रासोपालाई रोजेकै मन्त्रालय दिने सम्मको गृह कार्यमा माओवादी पंक्ति जुटिसकेको छ। जो अत्याधिक मतले जितेर आउनु भएको छ रवि लामिछानेजी, उहाँलाई छानेको मन्त्रालय दिएर लैजाउँ भन्छु म। जनताको विश्वासमाथि सम्मान गरौँ। सबै पार्टीहरू प्रतिपक्ष नबसौँ, देश आर्थिक सङ्कटमा छ। एउटै ढुङ्गामा छौँ के बाबा, यो ढुङ्गा दुलो परेर पानी पस्यो भने त सबै डुबिन्छ त। सत्ता र प्रतिपक्षको खेलमा अल्मलिँदा यसअघि रासोपाको कच्चापन देखिएको आरोप राजनीतिक वृत्तमा लाग्ने गरेको छ। त्यसमाथि रासोपालाई भरोसा गरेका मतदाताले नै उसको सत्तारोहणको बाटोलाई त्यति रुचाएका थिएनन्। स्वयं रासोपा नेताहरूले नै सत्ता प्रवेश र बहिर्गमनको गोल चक्करबाट आजित बनेको अभिव्यक्ति दिने गरेका छन्। यस्तोमा सत्ता हिसाब किताबमा परिपक्वता देखाउनु रासोपाका लागि मुख्य चुनौती बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेनले राष्ट्रपतिबारे अस्वाभाविक टिप्पणी गरेका छन्। उनले स्वास्थ्य उपचारका लागि भारतको एम्स अस्पतालमा रहेका राष्ट्रपति रामचन्द्र पौडेलबारे शुक्रबार अमर्यादित र अस्वाभाविक टिप्पणी गरे। उनको यस्तो टिप्पणी अहिले आलोचित भइरहेको छ। एक रिपोर्ट। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले बुढेउलीमा लाग्ने सामान्य बिरामीलाई लिएर राष्ट्रपतिको अस्वाभाविक वैदेशिक उपचार यात्रा भन्दै आपत्ति जनाए। राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य उपचारका लागि भारतमा छन्। यही विषयलाई लिएर लिङदेनले संसदमा नै विरोध जनाएका छन्, जुन राष्ट्रपतिको निजी मामला मात्र नभई सिङ्गो राज्यको दायित्वमा पर्ने विषय समेत हो। राष्ट्रपतिको उपचार गर्ने निर्णय सरकारले गरेर पठाएको विषयलाई उनले नजरअन्दाज गरिदिए। राजस्वले चालु खर्च समेत धान्न सकेको छैन। यस्तो बेला अस्वाभाविक ढङ्गको र महँगो राष्ट्रपतिको वैदेशिक उपचार यात्रा र अयोग्य लडाकुहरूलाई जुन रकम वितरणको तयारी गरिराखिएको छ, सत्ता दुरुपयोगको चरम नमुना हो र यस्तो काम रोकिनु पर्दछ। राष्ट्रपतिको उपचार भारतमा गर्नु पर्थ्यो वा नेपालमै गर्नु पर्थ्यो, त्यो बहसको विषय हो। तर बुढेउलीमा महँगो उपचार गर्नु उपयुक्त नहुने भन्दै राष्ट्रपति जस्तो गरिमामय संस्थामाथि गरेको भद्दा टिप्पणीले भने दलीय स्वभाव र पब्लिक कन्जम्सनमा नेताहरूको ध्यानलाई उजागर गरिदिएको छ। राष्ट्रपतिको उमेर र उनको स्वास्थ्यमाथि लिङदेनले गरेको टिप्पणी अस्वाभाविक देखिन्छ। हुन त लिङदेनको पार्टीले राष्ट्रपतिलाई अस्वीकार गर्ने नीति लिएको छ। राप्रपाले राजालाई मान्ने घोषणा पनि गरेको छ। तर संविधान र कानून मान्ने शर्तमा दल खोलेकाहरूले यसरी भद्दा टिप्पणी गर्नुले भने लिङदेन राजनीतिक दाउपेचमा रहेको आरोप लाग्न थालेको छ। बुढेउली बढ्नु र राष्ट्रपति चयन हुनुमा कुनै सम्बन्ध नभए पनि उपचारसँग उमेर जोडिनु गैर जिम्मेवारपन भएको टिप्पणी भइरहेका छन्। राष्ट्रपतिले स्वदेशमै उपचार गराउनु पर्ने विषयमा बहस छलफल स्वाभाविक पनि हो। वीर अस्पतालमा रहेका भिआइपी कक्ष लामो समयदेखि यसै खाली छन्। त्यसलाई प्रयोगमा ल्याउन कार्यविधि नै बनाउनु पनि स्वाभाविक हो।
तर बुढौलीमा रहेका व्यक्तिको उपचार स्वदेशमै गर्नुपर्छ भन्नु कतिको तर्कसङ्गत हो? यो प्रश्नको जवाब भने समयक्रमसँगै मिल्ने नै छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। तत्कालीन माओवादीले थालेको युद्धमा सहभागी भएका लडाकुहरूलाई अयोग्य ठहर गरिएपछि घर फिर्ता भएकालाई सरकारले 2 लाख दिने भन्ने विषय चर्चामा छ। अर्थमन्त्रीले आफूलाई यो विषयमा जानकारी नभएको बताइरहँदा प्रतिपक्षी दल एमालेले भने संसदमा विरोध चर्काएको छ। के अयोग्य लडाकुलाई पैसा दिन लागिएको हो त? एक रिपोर्ट। माओवादी शान्ति प्रक्रियामा आएपछि जनमुक्ति सेनालाई विभिन्न स्थानमा रहेका क्यान्टोनमेन्टमा राखियो। त्यसबेला माओवादी लडाकु प्रमाणीकरण लगायतका काम संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव अनुसार गठन भएको अन्मिनले छानबिन गर्यो। त्यही छानबिनमा अयोग्य ठहरिएका लडाकुहरूलाई शिविरबाट बाहिर पठाइएको थियो। तिनै लडाकुहरूलाई माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 लाख दिने निर्णय गरेको विषय विरोध र चर्चामा छ। प्रचण्डले अयोग्य लडाकुलाई प्रति व्यक्ति 2 लाख दिने गरी मन्त्री परिषदबाट निर्णय गराएको विषयमा अर्थमन्त्री डाक्टर प्रकाशरण महतले भने अनभिज्ञता प्रकट गरेका छन्। यो अदालतमा पनि पुग्यो, त्यसबाट पनि एउटा निर्णय भएर आयो र यसभन्दा अगाडि त्यो बजेटमा पनि व्यवस्था भएछ। म त्यसबेला थिएन र यो विषयलाई अब अगाडि बढाउने भन्ने सन्दर्भमा कतिपय मिडियामा आयो। मैले निर्णय गरेँ भनेर म अर्थमन्त्री भएपछि यो कुनै खाले निर्णय यस सम्बन्धमा भएको पनि छैन। अर्थमन्त्रीले नै क्याबिनेट निर्णयप्रति अनभिज्ञता जनाउँदै सरकारले पैसा बाँड्ने कार्यविधि मन्त्री परिषदले पास गरेर अगाडि बढाउने बारे मलाई जानकारी छैन भनेका छन्। उनले आफू अर्थमन्त्री भएर आए पश्चात अर्थ मन्त्रालय र मन्त्री परिषदले अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय नगरेको स्पष्ट पारे। अर्थमन्त्रीले अनभिज्ञता प्रकट गरे पनि एमालेले भने संसदमा चर्को विरोध गरेको छ। एमालेले अयोग्य लडाकुलाई पैसा बाँड्ने काम गरे सरकार विरुद्ध आन्दोलन नै गर्ने चेतावनी दिएको छ। आज सत्य निरूपण तथा मेलमिलापको काम थाँती राखिएको छ। त्यतातर्फ सरकारको चिन्ता छैन। त्यसबाट पैसा निकाल्न धमाधम कार्यकर्ताहरूलाई लडाकुहरूको नाममा पैसा बाँडिन्छ। हाम्रो प्रश्न छ सरकारलाई सभामुख महोदय, हिजो अन्मिलले प्रमाणीकरण गरेका लडाकुहरू पछि जुन पुनः प्रमाणीकरण हुँदाखेरि त्यति बेला 2451 जना को व्यक्ति थिए भन्ने कुरा यकिन गर्न सकिएन। ती व्यक्ति कहाँ रहे थाहा भएन। तिनका नाममा 95 करोड रुपियाँ पैसा तत्कालीन नेकपा माओवादीको नेतृत्वले पैसा बुझेर लिएर गयो। त्यो पैसा कहाँ गयो? यस्तै संसदमा अन्य सांसदले पनि यसबारे धारणा राखेका छन्। ऋण उठाएर चालु खर्च चलाइराख्नु परेको छ। यस्तो बेला राष्ट्रपतिको महको यो औषधि उपचार यात्रा लडाकुलाई दिएको यो पैसा जो चाहिँ अयोग्य लडाकु भनेर चाहिँ उनीहरू कहाँ पुगिसके, कति बितिसके, राज्य स्रोतमा हात हाल्न पाउने बित्तिकै ब्रह्मलुट मचाउने। अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णय भएको भन्ने कुरा विभिन्न माध्यमबाट बाहिर आइरहेको छ। यस्तो आर्थिक सङ्कटको बेलामा यो निर्णय अपारदर्शी ढङ्गले संसदलाई छाडेर गर्नु स्वाभाविक होइन। त्यसकारण म सर्वप्रथम सभामुख मार्फत सरकारलाई माग गर्न चाहन्छु यो विषयमा के भएको हो यथार्थ जानकारी सदनलाई गराइयोस्। तपाईको 2 लाख पैसाले युद्ध लडेर आएका महान लडाकुहरू योद्धाहरूलाई जसले वीरताको गाथा गरे, जसले वीरताको संकल्प गरे, जसले यो सिंगै व्यवस्था परिवर्तनका लागि बलिदान गर्नका लागि तयार भए, तपाईँ तिनलाई अपमान गर्ने? यही हो तपाईँ अस्ति भर्खर नारायण हिटी अगाडिपट्टि गरेका सङ्घर्ष, रत्नपारको वरिपरि गिर्जाबाउको टाउको फुटाएको कुरा सजिलै बिर्सने? 2072 सालमा संविधान बनेपछि माओवादी केन्द्रको समर्थनमा केपी ओली प्रधानमन्त्री बने। त्यस समय अर्थमन्त्री थिए एमालेका विष्णु पौडेल। उनै पौडेलले त्यसबेला ल्याएको बजेटमा भनेका छन् द्वन्द्वकालमा अयोग्य लडाकुहरू र स्वैच्छिक अवकाशमा गएका लडाकुहरू मध्ये राहत लिन बाँकीलाई 2 लाख रुपियाँ उपलब्ध गराउन बजेटको व्यवस्था गरेको छु। बजेटमा भएको व्यवस्था विरुद्ध सर्वोच्चमा मुद्दा पर्यो। त्यसपछि पैसा बाँड्ने काम रोकिएको थियो। तर सर्वोच्चले 2078 साल फागुन 1 गते अयोग्य लडाकुलाई पैसा दिन मिल्ने भन्ने फैसला गरेको थियो। व्यवस्थापिका संसदले बजेट पास गरेको हिसाबले अयोग्य लडाकुलाई पैसा दिन मिल्ने फैसला सर्वोच्चले गरेको थियो। अदालतको फैसलापछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 1 अर्ब 40 लाख बजेट नै विनियोजन गरेका थिए। बजेट विनियोजन भए पनि निर्वाचनका कारण सरकारले बाँड्न भने पाएन। यसरी हेर्दा यो विषयमा एमाले कांग्रेस नै
अग्रसर देखिन्छ। ओली नेतृत्वको सरकारले रकम बाँड्न बजेटमै व्यवस्था गरेको र शेरबहादुर देउवा सरकारले पनि बजेट नै छुट्याएकोले यही विषयलाई प्रधानमन्त्री प्रचण्डले निरन्तरता दिन खोजेको देखिन्छ। तर एमाले सत्ता बाहिर आएपछि बोली फेरेको छ। सत्ता बाहिर आएको एमाले भ्रातृ संगठनलाई ज्ञापन पत्र नै बुझाउन दिएको छ। सरकारले अयोग्य लडाकुलाई पैसा बाँड्ने तयारी गरेपछि जनताले भने विरोध गरिरहेका छन्। आर्थिक संकट गइरिएको बेला सरकारले फजुल खर्च गर्न लागेको भन्दै विरोध भएको छ भने केहीले त पैसा बाँड्नुभन्दा सिप दिने र रोजगारीमा जोड्ने काम गर्नुपर्ने आवाज उठाउन थालेका छन्। पक्ष विपक्षमा बहस छलफल हुन थालेपछि सरकारले यो निर्णय के गर्छ भन्ने अहिले नै यकिन भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। कांग्रेसको ऐतिहासिक गढ राष्ट्रपतिकै आँगनमा वैशाख 10 गते सम्पन्न उपनिर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भारी मतले निर्वाचित भएपछि सत्तारूढ मुख्य घटक नेपाली कांग्रेस मूर्छित बनेको छ। यो परिणामले कांग्रेसलाई मात्रै होइन मूलधारका दलहरूलाई झस्काइदिएको छ। आम निर्वाचनपछि भएको उपनिर्वाचनमा राष्ट्रपा प्रतिको आकर्षणलाई राजनीतिक वृत्तमा भने ठूला दलहरूप्रतिको आक्रोश पनि टिप्पणी भइरहेको छ। आगामी दिनमा जनताको समर्थन पाउन पुराना राजनीतिक दलहरू सुध्रिनु पर्ने बहस सुरु भएको छ। एक रिपोर्ट। उपनिर्वाचनको मत परिणामले मूलधारका राजनैतिक दलहरूमा तरंग पैदा गरेको छ। आम निर्वाचनको 6 महिना अघि मात्र स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको आकर्षण वात्तै बढेपछि मूलधारका दलका पार्टीहरूमा सुधारको बहस सुरु हुन थालेका छन्। अझ कांग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलको गृह जिल्लामा पराजय बेहोरेपछि त पार्टी रूपान्तरणको बहस चर्को बन्न थालेको छ। उपनिर्वाचनमा असफलता बेहोरेको कांग्रेसले त्यसको पछाडि युवा पुस्तामा नेतृत्व, सुशासनको मुद्दा, चुनाव अघिको गठबन्धन, टिकट वितरणको विधि, पार्टीमा छड्के प्रवेश, सदस्यता वितरणको शैली कारक मानेको छ। उपनिर्वाचनले मूलधारका दललाई झस्कने गरी गतिलो झापड दिएपछि त अब पार्टी सच्चिने कि सकिने भने बहस पार्टीभित्र हुन थालेको छ। यही बहसका बीच कांग्रेसका महामन्त्री गगन थापाले पार्टी रूपान्तरणको ठोस नीति, योजना र कार्यक्रम सहितको स्पष्ट मार्गचित्र लिनुपर्ने बताउँछन्। गाउँ गाउँमा जनताले भोगिरहेका समस्याको बारेमा ठूला दलहरूले बेवास्ता गरेको र जनजीविकाको सवालमा मूलधारका दलको जवाबदेही बन्न नसकेको आक्रोश छ। नयाँ पार्टीप्रतिको जनताको आकर्षण बढेको निष्कर्ष निकाल्दै कांग्रेस नेता शेखर कोइरालाले विराटनगरबाट जनता जोड्ने कार्यक्रम सुरुवात गरेका छन्। यो अभियान देशैभर पुर्याउने कोइरालाको योजना छ। कुनै पनि नेपाली कांग्रेसका कुनै पनि अहिले ठिक तरिकाले चलिरहेको छैन। त्यसो त हरेक पटकको आम निर्वाचनदेखि उपनिर्वाचनमा कुनै न कुनै दलले प्रतिकूलता बेहोर्ने गरेको छ। चुनाव लगत्तै दलभित्र र पार्टीभित्र नेतृत्व र प्रवृत्ति सुधारको एजेन्डा पटक पटक उठ्ने गरेका छन्। तर ती सबै दलभित्र मौसमी बहसका रूपमा सीमित पर्ने गरेको छ। अझ कांग्रेसभित्र त एक पक्ष अर्को पक्षमाथि आरोप प्रत्यारोप लगाएरै उम्कने प्रवृत्ति छ। त्यसो त कांग्रेस सभापति देउवाले उपनिर्वाचन परिणाम लगत्तै ठूला दलप्रति जनताको चासो नदेखिएकाले पार्टीमा सुधार गर्नुपर्ने बताएका थिए। कांग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट अर्थविद डाक्टर सोरिङ वाग्लीले संसद प्रवेश गरेपछि पार्टीका युवा नेता कार्यकर्ता जोगाउने चिन्ता कांग्रेसमा देखिन्छ। कांग्रेसलाई मात्र होइन मूलधारका अन्य पुराना राजनैतिक दलहरूले पनि उत्तिकै सुधारको खाँचो औलाउन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि पुष्पा शर्माको रिपोर्ट। लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री डेली बहादुर चौधरीले शपथ ग्रहण गरेका छन्। बुटवल स्थित प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्री चौधरीलाई शपथ गराएका हुन्। चौधरी बिहिबार संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका थिए। एक रिपोर्ट। शुक्रबार लुम्बिनी प्रदेश प्रमुखको कार्यालय बुटवलमा लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री डेली बहादुर चौधरीले शपथ ग्रहण गरे। प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्री चौधरीलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। नेपाली कांग्रेसका 27, माओवादीका 11, नागरिक उन्मुक्तिका 4 जना, जनमत, जसपा र लोसपाका 3 जना, राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र सांसद गरी 53 जना सांसदको समर्थनमा पाएका मुख्यमन्त्री चौधरीले निवर्तमान मुख्यमन्त्री एवं नेकपा एमाले पोलिट ब्युरो सदस्य लीलागिरी सहित गठबन्धनमा रहेका राजनैतिक दलका नेता कार्यकर्ता सहभागी समारोहमा शपथ लिएका थिए। म डेली बहादुर चौधरी नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको शपथ पश्चात गठबन्धन साझेदार 3 दल
3 जना मन्त्रीले समेत शपथ ग्रहण गरेका छन्। माओवादी केन्द्रका धनबहादुर मास्की राणा, नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी, लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष पाण्डेले बिना विभागीय मन्त्रीका रूपमा शपथ ग्रहण गरेका छन्। शपथ लिन्छु कि मुख्यमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली इमानदारीका साथ वहन गर्नेछु। 87 सदस्यीय प्रदेश सभामा एमालेका 29, राप्रपाका 4 गरी 33 जना अहिलेको सरकारको विपक्षमा रहने भएका छन्। मुख्यमन्त्री चौधरीले आफ्नो कार्यकालमा आफ्नो प्रदेशको औचित्य पुष्टि गर्ने गरी काम गर्ने बताएका छन् भने चाँडै नै सरकार विस्तार हुने र प्रदेशले पूर्णता पाउने जानकारी गराए। हामीले खास गरेर प्रदेशको औचित्य साबित गर्नु छ। तपाईहरुलाई एउटा जानकारी गराउँ, अहिलेसम्म हामी काम गरेको भन्दा यो सरकार भिन्दै किसिमले काम गर्छ। गत पुस 27 गते संविधानको धारा 168 को 2 अनुसार नेकपा एमालेबाट मुख्यमन्त्री बनेका लीला गिरीले वैशाख 11 गते प्रदेश सभामा विश्वासको मत नपाएपछि नयाँ सरकार गठन भएको हो। केन्द्रमा सत्ता समीकरण बदलिएका कारण माओवादी सहित 5 दलले समर्थन फिर्ता लिएपछि गिरीले विश्वासको मत गुमाएका थिए। न्यूज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएका छन्। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पाण्डेलाई शपथ दिलाएका हुन्। 2 वा 2 भन्दा बढी दलको समर्थनमा दाबी प्रस्तुत गरेका पाण्डेलाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख गुरुङले मुख्यमन्त्री नियुक्त गरेका थिए। मुख्यमन्त्रीको शपथ लिए लगतै पाण्डेले शुक्रबार नै सानो आकारको मन्त्री परिषद पनि गठन गरेका छन्। उनले नेपाली कांग्रेस र माओवादी केन्द्रबाट 2 जनालाई बिना विभागीय मन्त्री नियुक्त गरेका छन्। माओवादी केन्द्रको तर्फबाट सुशीला सेमखडा र कांग्रेसबाट सरस्वती अरियाललाई मन्त्री नियुक्त गरिएको हो। सेमखडा गोर्खाबाट समानुपातिक तर्फबाट, अरियाल स्याङ्जाबाट समानुपातिक तर्फ सांसद भएका हुन्। नवनियुक्त बिना विभागीय मन्त्रीद्वय सेमखडा र अरियाललाई प्रदेश प्रमुख गुरुङले शुक्रबार नै शपथ गराएका थिए। 60 सदस्यीय प्रदेश सभा सदस्य रहेको गण्डकीमा नेपाली कांग्रेसका 27, माओवादी केन्द्रका 7 र एकीकृत समाजवादीका तर्फबाट राजीव गुरुङले सरकारको समर्थन गरेका छन्। गण्डकीमा एमालेका 22 र राप्रपाका 2 सांसद छन्। गण्डकी प्रदेशमा 7 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने प्रतिबद्धता मुख्यमन्त्री पाण्डेले व्यक्त गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले दोस्रो पटक विश्वासको मत लिएका छन्। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले प्रदेश सभाबाट विश्वासको मत लिएका हुन्। तेस्रो पटक विश्वासको मत लिएका मुख्यमन्त्री शर्माको पक्षमा 29 र विपक्षमा 10 मत परेको सभामुख नन्दा गुरुङले जानकारी गराएकी छन्। 40 सदस्य प्रदेश सभामा 39 सांसद उपस्थित रहेका थिए। शर्मालाई कांग्रेसका 14, माओवादी केन्द्रका 13, एकीकृत समाजवादी र स्वतन्त्र सांसद देवराज शाही गरेर एक जना गरी सांसदले मत दिएका हुन्। त्यस्तै एमालेका 9 र राप्रपाका 1 जना सहित 10 जना सांसदले विपक्षमा मतदान गरेका छन्। यसअघि पहिलो पटक शर्माले माघ 6, दोस्रो पटक चैत्र 17 र तेस्रो पटक वैशाख 15 गते विश्वासको मत लिएका हुन्। पहिलो पटक विश्वासको मत लिँदा कांग्रेसले शर्माको विपक्षमा मतदान गरेको थियो। राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले दोस्रो पटक विश्वासको मत लिनु पर्यो। पुनः अहिले एमालेले समर्थन फिर्ता लिएपछि उनले तेस्रो पटक विश्वासको मत लिनु परेको हो। हामी निरन्तर न्यूजमा छौं। नेपालको आविष्कारको क्षेत्रमा महावीर पुन एउटा चर्चित नाम हो। पुनको योगदानको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत निकै चर्चा चल्ने गरेको छ। तर उनै महावीरले सञ्चालन गरेको राष्ट्रिय आविष्कार केन्द्रले सरकारबाट साथ सहयोग नपाएर सडक आन्दोलनमा उत्रिनु परेको छ। एक रिपोर्ट। दिनरात आफ्नै आविष्कार केन्द्रमा व्यस्त रहने राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन शुक्रबार बिहान माइतीघर मण्डलमा धर्नामा थिए। उनी माइतीघर पुग्नुको कारण थियो राज्यले अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रलाई प्राथमिकतामा नराखेकाले सरकारको ध्यान खिच्नु।
सामाजिक सञ्जाल मार्फत अनुसन्धान नवप्रवर्तन र आविष्कारका लागि सामाजिक आन्दोलन नाम दिँदै शुक्रबार बिहान आविष्कार केन्द्रका संस्थापक पुन सरकारलाई ध्यानाकर्षण गराउनका लागि मण्डलमा विरोध प्रदर्शन गर्न पुगे। डाक्टर पुनले केही दिन अघि नै 4 बुँदे माग राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, योजना आयोगका उपाध्यक्ष मीनबहादुर श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राई, अर्थमन्त्री प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ध्यानाकर्षण गराएका थिए। तर मागको सुनवाई नभएपछि उनी सडकमै आउन बाध्य भए। के छन् त 4 बुँदे मागमा? 1. अनुसन्धान नवप्रवर्तन र आविष्कार गर्ने प्रभावशाली र सृजनशील नेपालीलाई अनुसन्धान गर्ने काममा ठोस सहयोग गर्न हरेक वर्ष संघीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुटाउनु पर्ने। 2. अनुसन्धान नवप्रवर्तन र आविष्कार कोषको स्थापना गर्नुपर्ने। कोषको रकम सहज तरिकाले समयमा नै उपलब्ध गराउनका लागि सार्वजनिक खरिद ऐन भन्दा छुट्टै अनुसन्धान नवप्रवर्तन र आविष्कार प्रवर्धन सञ्चालन र खरिद ऐन बनाइनुपर्ने। 3. उद्यमी बन्न चाहनेलाई आवश्यक पर्ने अनुमति, लाइसेन्स, अनुदान, सहज ऋण उपलब्ध गराउनुपर्ने व्यवस्था र स्वदेशी उत्पादनलाई बजारीकरण गर्न ठोस सहयोग गर्ने नीति नियम बनाउनुपर्ने। 4. निजी र मुनाफा वितरण नगर्ने अनुसन्धान केन्द्र र विश्वविद्यालयहरूमा व्यावहारिक अनुसन्धानलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन गर्नका लागि विज्ञान मन्त्रालय अन्तर्गत व्यावहारिक अनुसन्धान र नवप्रवर्तन विभाग स्थापना गर्नुपर्ने। सरकारले 2076 सालमा ल्याइएको विज्ञान प्रविधि तथा नवप्रवर्तन नीतिमा पनि 1 अर्ब रुपियाँ राखेर नवप्रवर्तन कोष सञ्चालन गरिने भनिएको थियो। तर हालसम्म कुनै पनि किसिमको जवाबदेहिता देखिएको छैन। अनुसन्धान नवप्रवर्तन र आविष्कारका निम्ति सरकार गम्भीर नभएसम्म धरना दिइने उनीहरूको भनाइ छ। सरकारले पूरा गर्न नसक्ने माग राखेको छैन। यो माग चाहिँ सबै सरकारले भोलिको भोलि नै आजको भोलि पूरा गर्न सक्छ। सरकारले अब पनि स्टार्टअप तथा नवप्रवर्तनहरूलाई प्रोत्साहन नगरे अर्थतन्त्र नसुध्रने डाक्टर पुनको भनाइ छ। स्थापना कालदेखि नै विभिन्न किसिमका अनुसन्धान तथा उत्पादन गर्दै आएको आविष्कार केन्द्रले कोरोना महामारीको समयमा पनि 10,000 भन्दा बढी PPE सेट बनाएर वितरण गरेको थियो। नवप्रवर्तनका कामहरू गर्ने र त्यसलाई व्यावसायीकरण गर्ने जस्ता कुराहरू गरिएन भने हामी चाहिँ हाम्रो अर्थतन्त्रलाई सुधार्न सक्दैनौँ। अर्थतन्त्र सुधारेन भने हामी चाहिँ देशबाट छोडेर बाहिर पलायन हुनुपर्ने हुन्छ, विदेशमा धाउनुपर्ने हुन्छ। त्यस कारणले अर्थतन्त्र सुधार्नको लागि मूल जरा, अर्थतन्त्र सुधार्ने बिउ भनेको चाहिँ के हो त भन्दाखेरि अनुसन्धान आविष्कार नवप्रवर्तन हो। नेपालमा अनुसन्धान नवप्रवर्तन र आविष्कार गरेर बनेका र सफलतापूर्वक परीक्षण गरिएका वस्तुको उत्पादन गरेर उपयोग गर्ने किसिमको नीतिको अभाव रहेको देखिन्छ। नीति अभावका कारण नेपालमा बनेको यात्री मोटरसाइकलले दर्ता प्रक्रियामा जान पाइरहेको छैन। नेपालमा कुनै पनि सवारी साधन दर्ताका लागि भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल तिरेको रसिद अनिवार्य बुझाउनु पर्ने हुन्छ। तर नेपालमा बनेको सवारी साधनको हकमा प्रज्ञापन पत्र तथा भन्सार महसुल रसिद नहुने अवस्थाले गर्दा यात्री मोटरसाइकल दर्ता हुन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। गत मङ्सिर 10 गते बाजुरामा केन्द्रबिन्दु भएर 5.2 रेक्टर म्याग्निच्युडको भूकम्प गएको थियो। सोही दिन नै पूर्वी नेपालको इलाम केन्द्रबिन्दु भएर 3.7 म्याग्निच्युडको भूकम्प गयो। पूर्वी र पश्चिम नेपालमा एकै दिन गएका 2 भूकम्पमध्ये बाजुराको भूकम्पले धनजनको पनि क्षति गर्यो। 5 महिना अघि भूकम्पले घरहरू भत्किएपछि पालमुनि बसेका पीडितहरूको अझैसम्म पनि व्यवस्थापन हुन सकेको छैन। एक रिपोर्ट। गत मङ्सिर 10 गते बाजुरा केन्द्र भएर 5.2 रेक्टरको भूकम्प गएको थियो। त्यसपछि माघमा पनि बाजुरा केन्द्र भएर नै 2 पटक भूकम्प गयो। त्यसअघि कार्तिकमा डोटीमा 6.6 रेक्टरको भूकम्प गएको थियो। डोटी भूकम्पमा 6 जनाको मृत्यु भएको थियो। झण्डै 500 वर्ष अघिदेखि ठूलो भूकम्प नगएर शक्ति सञ्चय गरिरहेको पश्चिम नेपालमा बेला बेलामा भूकम्प गएर त्रसित बनाइरहेको छ। त्यही सानो भूकम्पले पनि क्षति पुर्याएको पश्चिम नेपालमा भूकम्पविदहरूले भने लामो समयदेखि शक्ति सञ्चय भइरहेकाले ठूलो भूकम्पको जोखिम अत्यधिक रहेको भन्दै पूर्व तयारीमा जोड दिँदै आएका छन्। तर 5 महिना अघि गएको भूकम्पले घर भत्केर त्रिपाल मुनि बस्दै आएका बाजुराका पीडितहरूको अझै पनि व्यवस्थापन हुन सकिरहेको छैन। मङ्सिर 10 को भूकम्पबाट गौमूल गाउँपालिका वडा नम्बर 2 आग्रामा पूर्ण क्षति भएका 12 परिवार घरबाट 1 किलोमिटर टाढा अस्थायी टिनको टहरामा बस्दै आएका छन्। अन्य दर्जनौं परिवार जोखिममा रहेका छन्। यो घर त माथिबाटै चुहेर तल यहाँ पुगेको छ सर। अब यहाँ त सामान राख्ने अवस्था पनि छैन।
अब हामीले कहाँ बस्ने क्या गर्ने भन्ने कठिनाइ। अब बर्खा लागेछ र पानी धेरै पर्छ। हिजो राति पनि अब असिना पानी सँगसँगै आएको थियो। अब त्यतिखेर चाहिँ माथिबाटै चुहेर पुरै तल बगेको थियो। उक्त भूकम्पले हिमाली क्षेत्र स्वामी कार्तिक, जगन्नाथ, खप्तर, छेडेदह गाउँपालिका र बडीमालिका, त्रिवेणी, बुढीनन्दा, बुढीगंगा नगरपालिकाका 222 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। जिल्ला विपद जोखिम समन्वयको सहकार्यमा उनीहरूले केही दिनका लागि राहत पाए पनि पूर्ण व्यवस्थापन हुन सकेको छैन। 3 वर्ष अघिको बाढीले क्षति बिहोरेका उनीहरू भूकम्पले घरबार विहीन बनाएको गुनासो गर्छन्। पीडा भन्ने कुरा 2-4 महिना भइगयो। सरकारका घरमा सुत्याएको हौँ। पानी परेका टाइममा भूकम्प आएको टाइममा अझ पनि धडधड छाती चिरिराखेको छ। आँखामा आँसु बगिराखेको छ। परिवारलाई नाति नुचिना पनि बाहिरै भित्ता छैन मर्ने बारी आयो भने थाहा पाएन। पछि बारी निक्सु भने त सर माटो भयो। मर्या पनि मरुला भनेर उता भित्तै। उक्त भूकम्पले बाजुरामा 222 परिवार पूर्ण रूपमा विस्थापित छन् भने 2000 भन्दा बढी परिवार उच्च जोखिममा रहेको जिल्ला रेड क्रस सोसाइटी बाजुरा शाखाले जनाएको छ। कतिपय घरहरू बाहिरबाट हेर्दा राम्रो देखिए पनि भित्र चिरा परेको स्थानीयले बताए। आफूहरू भूकम्पले विस्थापित भएर खुला आकाशमा बसेको 5 महिना बित्दा समेत सरकार बेखबर भएको पीडितहरूको गुनासो छ। तत्काल हामीले गर्न सकिने तत्काल पालदेखि अन्य व्यवस्था चाहिँ हामीले पनि वडाबाट र नगरपालिकाबाट पनि गर्न लगाएका छौँ र केही ठाउँमा चाहिँ खाद्यान्नदेखि अन्य व्यवस्था पनि गरेका छौँ। भूकम्पका कारण घरबार विहीन भई पालमुनि बस्दै आएका पीडितहरूका लागि स्थानीय सरकारले पनि पहल नगरेको गुनासो पीडितको छ। यद्यपि स्थानीय जनप्रतिनिधिहरू भने पीडितको व्यवस्थापनको काम गरिरहेको दावी गर्छन्। गौमल गाउँपालिका जडे गाउँमा 18 परिवार घर विहीन बनेका छन्। आगर गाउँमा 25 परिवार, दहकोटमा 33 परिवार, गताडी टोलमा 6 परिवार, गुम्फाकाडा बस्तीमा 18 परिवार, जुरेलीका 25 परिवार र रनेडाका 40 परिवार अहिले पनि पालमुनि बस्दै आएका छन्। त्यस्तै बडीमालिका वडा नम्बर 9 मा 30 परिवार, त्रिवेणी नगरपालिकामा 12 परिवार सहित 2000 भन्दा बढी विस्थापित भएका छन्। महिनौदेखि खुला आकाशमा बस्दै आएका परिवारहरूमा गर्भवती महिला, वृद्ध तथा बालबालिकाहरू निकै समस्यामा छन्। अस्थायी टिनको टहरा र पालमुनि बसेर चिसोको समस्या झेलेका उनीहरू वर्षा नजिकैसँगै वर्षाको त्रासदीमा छन्। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन आइडीको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल व्यवसाय शिखर सम्मेलन 2080 वैशाख 24 गते आयोजना हुने भएको छ। नेपाल सरकार, बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल, सीबी फिन तथा नेपाल बिजनेस इन्स्टिच्युटको संयुक्त आयोजनामा सम्मेलन हुन लागेको हो। वर्तमान आर्थिक परिदृश्य र समृद्धिको मार्गचित्र मूल विषयवस्तु रहेको सम्मेलनमा नेपालको वर्तमान आर्थिक अवस्था एवं बैंकिङ अवस्था, चुनौती तथा समाधानका उपायहरूमा विमर्श गरिनेछ। कृषिको विकास गर्नु आवश्यक छ हाम्रो फुड सिक्युरिटीको लागि र यत्रो यो डरलाग्दो हिसाबले 4.5 खर्ब जतिको इम्पोर्ट बढेको छ। यसलाई चाहिँ घटाउनको लागि र आयात प्रतिस्थापनको लागि पनि, किनभने हामी चाहिँ एग्रिकल्चरमा चाहिँ यो प्रोसेसिङ गरेर एक्सपोर्ट पनि गर्न सक्छौँ। यसलाई चाहिँ हामीले गर्नु आवश्यक छ। यतातिर ब्याङ्कले लगानी ठुलो गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ एउटा यो छलफलको विषयमा चाहिँ यो सबभन्दा पहिले यो विषयलाई पनि समेटेको छ। सीबी फिन अध्यक्ष पवन कुमार गोल्यानको अध्यक्षतामा हुने उक्त सम्मेलनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विशेष सम्बोधन गर्नेछन्। न्युजहरू अझै बाँकी छ। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमालेका फरार सांसद लक्ष्मी महतो कोइरीको बिरामी विदा स्वीकृत गराउन खोज्दा बवण्डर। भारतमा लुकेको रासोपा सांसद रविको दाबी। संसदको हिउँदे अधिवेशन पनि आज रातिदेखि अन्त्य। ठूलो मजाक केही पनि हुँदैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। अयोग्य लडाकुलाई 2 लाख दिने विषयमा संसदमा विवाद। कांग्रेस र एमालेले राजनीति गर्न खोजेको आरोप। विष्णु पौडेल अर्थमन्त्री र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै बाँड्न खोजिएको माओवादीको दाबी। म अर्थमन्त्री भएपछि यो कुनै खाले निर्णय यस सम्बन्धमा भएको पनि छैन। लुम्बिनीमा दिल्ली बहादुर चौधरी र गण्डकीमा सुरेन्द्र राज पाण्डेले लिए मुख्यमन्त्रीको शपथ। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले पाए तेस्रो पटक संसदबाट विश्वासको मत। अहिलेसम्म हामी काम गरेको भन्दा यो सरकार भिन्दै किसिमले काम गर्छ। 4 बुँदे माग राख्दै प्रधानमन्त्री भेटेका महावीर पुनको नेतृत्वमा अनुसन्धान नवप्रवर्धन र आविष्कारलाई सरकारले प्राथमिकतामा नराखेको भन्दै आन्दोलन। विकास बजेटको 1% छुट्याउन माग। नपुर्याउँदैसम्म यो आन्दोलन बसिरहन्छ। म त यहीँ बसिरहन्छु। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्न। चर्को विरोधका बावजुद सरकारले अयोग्य लडाकुलाई नगद बाँड्ने कार्यविधि पास गरेको छ। यो प्रकरणपछि आर्थिक मन्दीको बेला सरकार देशलाई थप बर्बादीतिर लैजान उद्यत छ भन्न मिल्छ भन्नेले तालीमा मिल्दैन भन्नेले गाडीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गाडीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या अनि गुनासो छ भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।